मेरो नाम चाहिँ मन्दिप विश्वकर्मा हो। अनि मेरो बसाइ खास जन्मथलो म बस्नुपर्ने धरान 17 सुनसरी हो। हाल म यहाँ काठमाडौँ नकिपटमा काम गरेर कैलाशपेटमा काम गरेर भैँसीपाटी नकुडोलमा सानो जग्गा भाडामा लिएर सानो टरो टिन हालेर बसेको छ। अब गाउँमा त छन् बाबा मम्मी भाइ बहिनीहरू बुहारीहरू छन् गाउँमा। यहाँ चाहिँ हामी 4 जना मात्र छौँ, 2 भाइ छोरा र हामी बुढाबुढी। मेरो नाम चाहिँ सुषमा विक हो। मेरो परिवारमा चाहिँ मम्मी हुनुहुन्छ, दाइ भाउजू सानो बहिनी छ इबा भदैनी। बाबा चाहिँ अस्ति भर्खर खस्नुभयो। यतै बसाइ भएको 8 वर्ष 9 वर्ष भयो। बाजेदेखि लिएर मैले देखेको खुकुरी काम गरेर हाम्रो हजुरबाले पनि खुकुरी नै बनाउनु भयो, यता बुवाले पनि खुकुरी कामै गर्नुभयो। अहिले पनि यसो टकटुक्क बुवाले गर्नु पनि हुन्छ। त्यसमै घरमै देखेरै इन्ट्रेस्ट बढ्यो भनौँ न। पहिले बुवा आमाले त नगर भन्नुहुन्थ्यो, विदेश जा भनेर भन्नुहुन्थ्यो। अब पासपोर्ट पनि बनाइयो, विदेश जानु लागि तर्खर पनि गरियो, फेरि यसो खुकुरी लाइन काम गरियो, राम्रै कमाइ भयो। अनि विदेश त के गइराख्नु जस्तो पनि भयो। एउटा ठुलो छोरो छ, 1 क्लासमा छ, 8 वर्षको भयो। अर्को सानो छोरा भर्खर 10 महिनाको हुँदैछ। अब ठुलो छोरो हिँड्नु कम छ, उसको अलिक रोगी छ। जन्मिँदाखेरि राम्रोसँगले डेलिभरी भएको थियो होइन। हुर्काइ पनि बालापनहरू राम्रैसँगले हुर्कियो। पछि अलिक बढ्दै गयो, हेर्दै गयौँ हामीले। अब अरू नर्मल बच्चाहरू हिँड्ने डुल्ने हुन्थ्यो, ऊ अलिकति हिँड्ने डुल्नेमा अरू बच्चाहरू कुदे अनुसार त ऊ कुद्दैन थियो। पछि हामीले अब के भयो, अब बा केही नसाको प्रब्लम हो कि भनेर चेक गर्न पनि लग्यौँ हस्पिटलतिर। चेक गर्दा जेनेटिक चेक गर्नुपर्छ भन्यो होइन। जेनेटिकको प्रब्लम देखाइदियो, मस्कुलर डिस्टर्बी भन्यो, सेन्ट्रल कोर्स डिजिज मसल्स भनेको छ। अनि यसको इलाजहरू के कस्तो छ भन्दाखेरि इलाजहरू नै छैन। अब यसको कुनै इलाजै अहिलेसम्म निस्केको छैन भनेर चाहिँ अहिलेसम्म चाहिँ। अनि अब यसको उपचार भनेकै घरमा यसो थेरापीहरू गराउने अलिअलि भन्छ, त्यति नै हो। उसले हक्नु मुत्नु सबै आफैले गराउनुपर्छ, हिँड्न डुल्न सक्दैन।
मेरो नाम देवराजा विश्वकर्मा नाम हो। विश्वकर्मा हो। के अरे तिम्रो फ्यामिलीमा को हुनुहुन्छ त तिम्रो परिवारमा? बाबा, भाइ, मम्मी, म। अनि तिमीलाई बाबाको बढी माया लाग्छ कि मम्मीको बढी माया लाग्छ त? दुईजनाकै माया लाग्छ। म श्रीकुल स्कुलमा पढ्छु। कति क्लासमा नि? 1 क्लासमा। नि पढ्न रमाइलो लाग्छ? कुन सब्जेक्ट तिम्रो फेभरेट सब्जेक्ट कुन हो त? सबै फेभरेट? म्याथ हो? म्याथ, साइन्स। नितेश फेभरेट? स्कुल समस्या भयो। स्कुल कति ठाउँ खोज्यौँ, लिनै मानेन होइन। स्कुल खोज्दा गऱ्यौँ। लास्ट अप्सनमा एउटा श्रीकुल स्कुलले चाहिँ लिन मान्यो। हामीले उसको भविष्य बिगार्दैनौँ, उसलाई हामी पढाउँछौँ भनेर। पढाइ एकदम राम्रो छ स्कुलमा। अब फर्स्ट सेकेन्ड आइरहन्छ। पढाइहरू त राम्रो छ, बोलीचालीहरू पनि राम्रो छ। सरहरूले, मिसहरूले पनि, म्यामहरूले पनि भन्नुहुन्छ तपाईँको छोरा यस्तो भए पनि पढाइमा चाहिँ एकदम ट्यालेन्ट छ भन्नुहुन्छ। खुकुरी बनाउनुहुन्छ। अब त्यो त पहिल्यैदेखि थाहा थियो। अस्ट्रेलियाहरूतिर जान्छ भने चाहिँ थाहा छ। अर्को बाबुलाई त अब बनाउने सोच र अरे भयो। अब उसलाई चाहिँ खै हेरौँ अब के हुन्छ आफ्नै इच्छाले। हामीले बनाउने भनेर हुँदैन। अब पछि जे हुन्छ त्यही हुन्छ। युट्युब च्यानल छ तिम्रो? छ। युट्युब च्यानलमा के गर्छौ अनि के भिडियो हाल्छौ? म सर्ट बनाउँछु। रोब्लक्स भिडियो बनाएको छ त्यही भर्खर 2टा। भनेपछि तिमीलाई यो युट्युबर बन्न मन छ? अनि के अरे ल अब भन्देऊ नि त, जस्तो युट्युबमा त सब्सक्राइब गर्नुपर्छ, लाइक गर्नुपर्छ भनेर भन्नुपर्छ नि त। ल भन्देऊ त, हेरौँ कसरी भन्न जाने छैन। क्यामेरामा हेरेर भन्देऊ है त। मेरो युट्युबको नाम डाइपर 99 हो। अनि
मलाई सब्सक्राइब गर्नु होला। मलाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, फलो गर्नु होला। थ्याङ्क यू भन्दै। थ्याङ्क यू।